यो सृष्टिको बेस ऊर्जा, आधार ऊर्जा नै काम ऊर्जा हो। यही काम ऊर्जा नै सृजनात्मक ऊर्जा हो। त्यही भएर प्रत्येक पल सृजना हुँदो छ, केही चीज क्रिएट भइरहँदो छ। सदाबहार केही न केही बनिरहँदो नै छ र परिवर्तन यो केही बन्दो कुरा हामी जो देख्दछौँ यो पृथ्वीमा, र केही बन्दै जाँदा केही पुरानो हुँदै जान्छन्, केही नयाँ आउँदै जान्छन्। यो बदलिँदो ऊर्जा पनि यही सृजनात्मक ऊर्जा नै हो, यही काम ऊर्जा नै हो, एकै ऊर्जाको नाम हो। त्यही ऊर्जा काम केन्द्र मूलाधारबाट बिस्तारै माथि उठ्दै उठ्दै आयो भने मानिसमा त्यही ऊर्जाले नै हो क्रिएटिभ फोर्स मानिसलाई दिने, त्यही ऊर्जाले नै हो मानिसलाई प्रगतिशील दिशातर्फ लैजाने, त्यही ऊर्जा नै हो मानिसलाई जागरणतर्फ लैजाने। किनकि त्यही ऊर्जाको भिन्न भिन्न अनुभव र भिन्न भिन्न अवस्थाहरू मात्रै हुन्। यो सृष्टि यस्तो छ कि कुनै न कुनै आधारमा, कुनै न कुनै हिसाबले जीवनको निरन्तरता दिनलाई, अथवा भनौँ यही सृष्टिकै निरन्तरता दिनको लागि यो ऊर्जा चलायमान गराइरहन्छ, निरन्तर चलायमान भएको भई गरिरहन्छ। र मानिसमा आइपुग्दाखेरि चेतना सँगसँगै यही ऊर्जाले मानिसलाई भिन्न भिन्न कार्य गराउन, भिन्न भिन्न दिशातर्फ धकेल्दै धकेल्दै लैजाने हो। यही ऊर्जाकै कारण मन चञ्चल छ, चञ्चलायमान छ, सदैव नै छ। किनकि यही ऊर्जाले मनलाई धकेलिरहन्छ। निरन्तर सृजना गराइरहन्छ केही न केही। अब के सृजना गराउँछ यो ऊर्जाले भन्ने चाहिँ प्रत्येक मानिसमा भर पर्ने भयो। उसको मानसिक अवस्था, उसको पारिवारिक अवस्था, उसको जीवनमा ऊ कहाँनिर आइपुग्यो, उसको जीवन कहाँसम्म फुल्यो, त्यसमा भर पर्ने भयो। र हिजो आज घटिरहेका छन् भिन्न भिन्न बलात्कारका घटनाहरू, र हिजो आज मात्र होइन, सदा सदादेखि नै यी घटनाहरू घट्दै घट्दै आए र अहिले आवाज उठ्दैछ कि बलात्कारीलाई फाँसी दिइयोस्, मृत्यु सजाय दिइयोस्। यसले फियर जरुर लिएर आउँछ। फियरका कारण, डरका कारण मानिसले कुनै करतुत नगर्लान्, कुनै कार्य नगर्लान्। मानिसमा विवेक आउला कि भन्ने आशा हो, तर फियरको कारण आएको विवेकले खासै काम गर्दैन। किनकि त्यही ऊर्जा हो जो सृजनात्मक बाटो, क्रिएटिभ वे पाउन सकेन भने त्यही ऊर्जाले नै त्यसको फ्लो डाउनवार्ड फर्किएर, त्यसको फ्लो मूलाधारतर्फ फर्किएर, काम क्रोधबाट फर्किएर त्यो काम केन्द्रबाट मानिस गाइडेड हुन्छ र उसले आफैले आफ्नै परिवारमा पनि गरिरहेका देखियो,
समाजमा भइरहेका देखियो यस्ता घटनाहरू। अहिले त हामीसँग सोसियल मिडिया छ, समाचार सन्देश प्रवाह गर्न सजिलो छ, छिट्टै पुग्छ धेरै ठाउँमा। यसअघि त हामीसँग त्यो पनि थिएन। र मानिस बिस्तारै बिस्तारै आफ्नो कामको केन्द्रबाट माथि माथि चढ्दैछ, यो देखिन्छ। त्यसैले यी कार्यहरू विरुद्ध आवाजहरू उठ्न थालेका छन् र क्रिएटिभ वे आउटका आवाजहरू उठ्न थालेका छन्। फाँसी, मृत्युदण्ड सल्युसन जस्तो देखिन्छ, तर निकै टेम्पोररी सल्युसन हो। निकै क्षणिक, निकै कम भार राख्ने वे आउट हो। किनकि मृत्युदण्ड दिँदैमा फियरले मात्रै मानिसलाई छोप्छ। न उसले काम ऊर्जा बुझ्न पाउँछ, न उसले यो काम ऊर्जालाई सृजनात्मक ऊर्जामा परिवर्तन गराउन पाउँछ। सृजनात्मक ऊर्जामा परिवर्तन गराउँदा मानिसहरू स्वतः नै शान्त हुँदै जान्छन्। मानिलिउँ कोही मानिसले क्रिएटिभ प्रोजेक्ट गरिरहेको होस्, कुनै गीत निकालिरहेको होस्, कुनै आर्ट वर्क गरिरहेको होस्, उसलाई त्यो आर्ट वर्क सकिँदाखेरि, उसलाई त्यो गीत सकिँदाखेरि, अरूसँग सेयर गर्न पाउँदाखेरि उसलाई आनन्द लाग्छ। त्यही ऊर्जा हो। उसले अब भिन्न तरिकाले यो संसारमा सेयर गर्न लाग्यो। उसले केही न केही त गर्नै पर्छ। मानिसले यो संसारमा केही न केही त गर्नै नै पर्छ र त्यसै कारण उसले क्रिएटिभ वे पाएन भने ऊ नन क्रिएटिभ र डिस्ट्रक्टिभ वेबाट पनि क्रिएसनतिर, केही न केही गर्नतिर, केही न केही कर्म गराउनतिर, गर्नतिर लागि नै रहन्छ। त्यसै कारण डिसिप्लिन हो कि मानिस भइसके पछाडि, मानिसको सभ्यतामा आइसके पछाडि जनावर तुल्य व्यवहार मानिसहरूमा सही हुँदैनन्। कि जनावर जस्तो, कुकुर जस्तो सबैजनासँग यौन क्रिया गर्दै हिँड्ने, सबैतिर पिसाब गर्दै फोहोर गर्दै हिँड्ने, यी यावत कुराहरू मानिसले निकै निकै हजारौँ करोडौँ वर्ष अगाडि गरे होला। तर अहिलेको व्यवस्था, अहिलेको समाज, अहिलेको सभ्यतामा त्यो सुहाउँदैन। किनकि मानिसहरू चेतनाले बढ्दै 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 गइरहेका छन् र सबैजनाले बराबर क्षमता, सबैजनाको बराबर कथा नपुगेको हुनाले सबैजना मानिसले यो दर्शन पाउँदैनन् कि यही ऊर्जा हो जसलाई सरल रूपले क्रिएटिभ वे, सृजनात्मक बाटो दिन सकिएन भने यही ऊर्जा नै ट्रान्सफर्म भएर डिस्ट्रक्टिभ ऊर्जा हुने हो, सबैलाई दुःख दिने, सबैतिर नराम्रो हुने ऊर्जा हुने हो। कि यो द्वैतमा राम्रोतिर हुन सकिन्छ, क्रिएटिभ ऊर्जातिर जान सकिन्छ, कि नन क्रिएटिभ डिस्ट्रक्टिभ ऊर्जातिर जान सकिन्छ। यो दुईटा बाहेक अरू मार्ग छैन। जान चाहिँ पर्छ, कुनै न कुनै आधारबाट कर्म हुन्छ। मानिलिउँ म केही नगरी बसौँ, शान्त ध्यानमा बस्छु भनौँ, त्यसमा पनि कर्म हुँदो छ, ऊर्जा घट्दो छ, ऊर्जा परिवर्तनशील छ, निरन्तर हुने क्रममा छ। त्यसैले आर्ट, आर्किटेक्चर, पोएट्री यस्ता कलाका कामहरू, सृजनात्मक कामहरूलाई मानिसहरूले सदैव हाईएस्ट पोइन्टमा राखे, सेलिब्रेट गरे। र जब जब मानिसको मनमा र सामाजिक चित्तको मनमा, अथवा भनौँ समाजमा धेरै मानिसका मनमा वितृष्णाका, वियोगका र ऊर्जा डिस्ट्रक्टिभ एनर्जीतिर जान थाल्यो भने, ऊर्जा मानसिक तनावतर्फ जान थाल्यो भने अनि मानिसहरूलाई यो ऊर्जाको क्रिएटिभ वे आउट निकाल्नको लागि जात्राहरू,
पर्वहरू यी यावत कुराहरू संसारभरि नै भए र यी जात्रा पर्वहरू त्यस्ता त्यस्ता बेलामा हुन्थे जुन बेलामा मानिसहरूसँग फुर्सद थियो र त्यही फुर्सदको बेलामा मानिसका मनमा भिन्न भिन्न कुराहरू चल्न थाल्थे। किनकि केही नगरिकन बस्यो दिमागमा भिन्न कुराहरू आइहाल्छ, केही गर्यो ती कुराहरू आउन पाउँदैन, किनकि त्यही जे कुरा मनमा आउन सक्थ्यो त्यही कुराको ऊर्जा नै अब क्रिएटिभ वे आउटतर्फ लाग्न थाल्यो। त मानिसहरू कृषि गर्थे, पहिला वर्षभरि कृषि गरुन्जेल कृषिमै हुन्थ्यो, कर्म गरिरहन्थ्यो र जब कृषि नहुने समय अवधि हुन्थ्यो त्यतिखेर मानिसहरू सङ्गीततिर लाग्थे, सेलिब्रेसनतिर लाग्थे, केही न केही क्रिएटिभ वे आउट निकालि नै रहन्थे। र यही सामाजिक चित्तलाई ब्यालेन्समा ल्याउनको लागि मानिसहरूलाई चाडपर्व संसारभरि चाहियो। किनकि केही नगर्दो हो त यही ऊर्जा हो मानिसलाई जीवनको निरन्तरता दिनको लागि बच्चा जन्माउन प्रेरित गराउँछ। यही ऊर्जाले त्यही रूपमा जनावरहरूमा पनि काम गर्छ र जनावरहरूको क्रिएटिभ वे आउट नहुने भएकाले बोट बिरुवाहरूको, चराचुरुङ्गीको, माछाको, यी यावत मनुष्यबाहेक जति छन् उनीहरूको मानिसको जतिको चेतना स्तरमा क्रिएटिभ वे आउट, सृजनात्मक बाटो निकाल्न सक्ने क्षमता मानिसले देखेसम्म नभएका कारणले गर्दाखेरि मानिसहरू पृथक छ, फरक छ। उनीहरूमा निरन्तर जीवनको कन्टिन्युएसन नर्मल कुरा हो। त्यसैले एउटा सिमलको रुखले उसको जीवनकालमा करोडौं बिउहरू हावाबाट फैलाइदिन्छ, परसम्म पुर्याइदिन्छ। मानिसमा त्यो सम्भव छैन, किनकि मानिसको क्रिएटिभ वे आउट हुन सक्ने क्षमता छ। मानिसहरूले आफूले आफूलाई जोगाइराख्नको लागि, आफ्नो जीवनको ऊर्जालाई जोगाइराख्नको लागि जन्म दिने मात्र एक विकल्प छैन मानिससँग यही सृजनात्मक बाटो छ, जसमार्फत मानिसले गीत गाउँछ, कविता लेख्छ, किताबहरू लेख्छ, भिन्न भिन्न कुरा गर्छन् मानिसहरू जो समाजले सेलिब्रेट गरेको हुन्छ र यसै कामहरू मार्फत ऊ युगौं युग बाँचिरहन्छ। त्यसैले नै उसलाई पूर्ति दिन्छ, त्यसैले नै उसलाई भरिदिन्छ। र मैले सुनेको जस्ता मानिसहरू क्रिएटिभ वे आउट, क्रिएटिभ काममा लागेका हुन्छन् जीवनमा, उनीहरूको जीवनलाई निरन्तरता दिनको लागि बच्चा आवश्यकता उनीहरूको अनुभवबाट देखिँदैन अथवा कम देखिन्छ। जति रुचि जीवनमा क्रिएटिभ वे आउट कम भएका मानिसहरूलाई बच्चा जन्माउनमा हुन्छ, बाँकीलाई हुँदैन। क्रिएटिभ वे आउट निकाल्ने मानिसहरूलाई कम नै हुन्छ। यो यसै कारण कि जीवनको ऊर्जा निरन्तर हुनै नै छ, हुनै पर्छ र हुन्छ नै। मानिसको इच्छा होस्, मानिसको इच्छा नहोस्, जीवनको निरन्तरता त हुन्छ नै। र निरन्तरता कुन ढङ्गले, कुन मार्गले लैजाने, यो प्रत्येक मानिसको आफ्नो आफ्नो व्यक्तिगत जिम्मेवारी हो। त्यसैले तिम्रो पूर्ण ऊर्जाको जिम्मेवारी तिमी लिऊ माया, अरू कुनै मार्ग नै छैन। तिमीले विगतमा नकारात्मक कार्य गरेका थियौ होला, कसैको हाउभाउमा आएर, साथीहरूको लयमा लागेर, केही न केही रूपले तिमीले नकारात्मक कार्य गरेका छौ, सबैले गरेका छन्। त त्यसमा नअड्क्यौ, किनकि त्यही कार्यहरू मार्फत तिमीले जान्दै जान्दै अनुभव गर्दै यहाँसम्म आइपुगेका छौ। सबै सकारात्मक, सबै नकारात्मकको सहज स्वीकार गरिदेऊ। त्यसबाहेक अरू गर्न केही सकिँदैन। त्यसबाहेक
कुण्ठित हुँदै जान सकिन्छ। त्यसबाहेक म दुःख पाउँदछु, म दुखी, मलाई सबैले हेपे, यो अनुभव, यो मार्ग सबैले मलाई नराम्रो भन्छन्, सबैतर्फबाट म नराम्रो छु, यो मार्गले दुःखतिर लैजाँदै लैजाँदै अन्तिम त डिप्रेसनतिर लैजान खोज्छ मानिसलाई। तर जस्ता जस्ता दुःखहरू मैले भोगेँ सब स्वीकार छ र हे सृष्टि, अब कसैले परमात्मामा विश्वास गर्ने भए, हे परमात्मा, हे ब्रह्माण्ड, हे विश्व, जस्तो जस्तो अनुभव हुन सक्यो मैले सहन्छु, मैले सहेर सबै स्वीकार्छु। आजसम्म जस्ता जस्ता भए सबै स्वीकारेर लिन्छु। र आज उपरान्त कस्ता कर्म मबाट हुन्छन् मलाई होस देऊ, मलाई विवेक देऊ, म हेर्न सकूँ, म जान्न सकूँ र म शान्तमा आउन सकूँ, म सहजतामा आउन सकूँ। यो भावले सृष्टिलाई हेर्दै जाने हो भने, यो ब्रह्माण्डलाई हेर्दै जाने हो भने र प्रत्येक दिनको आफूमै आउने भावहरूलाई हेर्दै जाने हो भने तिमी जे देख्छौ, तिमी जे अनुभव गर्छौ त्योभन्दा पृथक त तिमी छँदैछौ नै। र त्यो पृथकतासम्म यही जनावरको अचेतनको चित्तबाट बोट बिरुवाको, जनावरहरूको चित्त हुँदै मानिसको चित्तसम्म आइपुगेका छौँ। हामी सबै मानिसको चित्तमा आइपुगेका छौँ र यो परम क्षमता हामी सबैसँग छ कि यो स्वीकार्न सकौँ, सकारात्मकतालाई पनि नकारात्मकतालाई पनि। अद्वैतलाई नै, दुई रूपलाई नै स्वीकार्दा मात्रै, यो द्वैतको दुई रूपलाई मात्रै स्वीकार्न सक्यो भने मात्रै यो अद्वैतलाई पूर्ण रूपले स्वीकार्न सकिन्छ। र मात्रै जीवनमा जस्ता जस्ता ऊर्जाहरू, अनुभवहरू हुँदै आउँछन् ती सबैको क्रिएटिभ वे आउट आफ्नो ढङ्गले, आफ्नो रूपले निकाल्न सकिन्छ। र सबैको युनिक वे नै छ, सबैको आफ्नै आफ्नै ढङ्ग छ र सबैले यो आफ्नै आफ्नै ढङ्ग पत्ता लगाउनै पर्छ। आफ्नो इन्डिभिजुअलिटी, आफ्नो व्यक्तिगततालाई निहाल्नै पर्छ, चिन्नै पर्छ र अन्ततः स्वीकार गर्नै पर्छ। आजलाई यति नै।